मैले अघिल्लो भिडियोमा चिया र कफीको फाइदाहरू बताएको थिएँ। आज हामी जानौं चिया र कफी दिनमा कति खाने। कफी दिनमा 2 देखि 3 कप खान सकिन्छ र 1 कपमा 240 ml र क्याफिन भनेको 300 ml जति क्याफिन खान सकिन्छ। चिया दिनमा 1 देखि 2 कप पर्याप्त हुन्छ, तर कम चिनी प्रयोग गर्ने बानी बसाल्नुस्, किनकि धेरै चिनी स्वास्थ्यको लागि राम्रो हुँदैन। तर चिया र कफीको प्रयोग सबैको स्वास्थ्य समस्या हेरेर मात्र प्रयोग गर्नुपर्छ। यदि कसैको मुटु, निन्द्रा अथवा पेटको समस्या छ भने विशेष ध्यान दिनुपर्छ। जसलाई राति निन्द्रा नलाग्ने समस्या छ उसले सकेसम्म बेलुकी 4 बजेबाट कफी नखानु राम्रो हुन्छ। त्यस्तै गरी गर्भवती महिला र पेटमा समस्या हुने व्यक्तिहरूले पनि चिया र कफी सीमित मात्रामा खाने गर्नुपर्छ। अब जानौं खाली पेट चिया र कफी खानु ठीक हुन्छ कि हुँदैन। खाली पेट कफी खाँदाखेरि एसिड बढ्न सक्छ, जसको कारणले गर्दा पेटमा ग्यास बढ्ने, त्यस्तै गरी जलन हुने र पेट दुख्ने जस्तो समस्याहरू देखिन सक्छ। खाली पेट चिया खाँदा पनि यसले पेटमा समस्या ल्याउन सक्छ। विशेष गरी दुध हालेको चिया खाली पेटमा खाँदाखेरि यसले ग्यास्ट्राइटिसहरू बढाउन सक्छ। विशेष गरी कडा खालको चिया खाँदाखेरि झन समस्या आउन सक्छ। सकेसम्म बिहानमा हल्का ब्रेकफास्ट अथवा खाना खाएपछि मात्र चिया र कफी खानु राम्रो हुन्छ। यसले पेटलाई सुरक्षा राख्छ। सबैको शरीर फरक खालको हुन्छ, त्यसैले आफ्नो शरीर र स्वास्थ्य हेरेर मात्र चिया र कफीको प्रयोग गर्ने बानी बसाल्नुस्। यदि आफ्नो स्वास्थ्यमा मुटु, निन्द्रा अथवा पेटको समस्या छ भने चिया र कफी खानु अगाडि ध्यान दिनुहोस् र याद गर्नुहोस्, खाली पेट चिया र कफी खानु स्वास्थ्यको लागि राम्रो होइन। स्वास्थ्य नै सबभन्दा ठूलो धन हो।